चार वर्ष कार्यकाल में नेपालको खेलकुद जगतलाई ठीक दिशा में लैजाने जुन जिम्मेवारी प्रदान गर्नुभएको छ निश्चय पनि त्यो जिम्मेवारीलाई इमानदारीपूर्वक कर्तव्यनिष्ठ भएर हामी आफ्नो कार्यक्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खेलकुदमा एक वर्ष धेरै ठुलो समय नभए पनि एक वर्षमा मैले धेरै कुरा बुझ्ने अवसर बनाएँ र यो चार वर्षको कार्यकाललाई बाँकी अधुरा कामहरूलाई पूर्णता दिनको निम्ति यो खेलकुद जगतलाई सारा नेपाली जनताले विश्व जगतले हेर्ने देख्ने सुन्ने र आकर्षित गर्ने थलोको रूपमा यसलाई अगाडि बढाउनेछु र खेलकुदलाई प्रतियोगिता अथवा खेलकुदलाई खेलकुदको रूपमा मात्रै सीमित नगरिकन यसलाई एउटा जीवनको अङ्ग बनाउने बालबच्चादेखि वृद्ध वृद्धासम्म हरेकलाई जीवनको अङ्ग बनाउनु चाहे प्रोफेसनल होस् चाहे एमेच्योर जगतमा होस् र खेलकुदको माहौल बनाउनको निम्ति र खेलकुद जगतलाई प्राथमिकता क्षेत्रको रूपमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रबाट यसलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा पहिचान गर्दै त्यतातर्फ आकर्षण गर्नुको निम्ति मेरो पहल प्रयास हुनेछ। सुशासन र पारदर्शितापूर्वक म आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो पदभार पछि फेरि हामी पत्रकार सम्मेलनमा धेरै कुरा गर्ने नै छौँ।